सो आजको हाम्रो टपिक चाहिँ क्याश फ्लो स्टेटमेन्ट छ। क्याश फ्लोसँग रिलेटेड मैले चाहिँ अलरेडी 3वटा भिडियो हालिसकेको छु। सो यो चाहिँ हाम्रो 4th भिडियो हुनेछ र यो चाहिँ मेरो क्याश फ्लोसँग चाहिँ अन्तिम भिडियो हुनेछ, किनभने मैले क्याश फ्लोको 2वटा भिडियो भनेको चाहिँ स्पेसली क्लास 12 को लागि हो हैन। त्यसपछि एउटा मोडल 1 भनेको बीबीएस फर्स्ट इयर को लागि हो र यो मोडल 2 भनेको पनि बीबीएस फर्स्ट इयर को लागि हो है। र पनि जुन 4वटा भिडियो प्लस 2 र बीबीएस फर्स्ट जुनैले हेर्दा पनि हुन्छ। सो जुनैको लागि पनि बेनिफिसियल छ, यसमा धेरै कुराहरू छ हैन। सो मैले क्वेसनहरु चाहिँ स्पेशली सिलेक्ट गरेर हालेको छु, किनभने अलिकति गाह्रो खालको स्टुडेन्टलाई गर्न नसक्ने खालको चाहिँ हैन, अलिकति त्यसमा धेरै कुराहरू भएको हैन, अन्डरस्ट्यान्डिङ चाहिने कुराहरू चाहिँ मैले हालेको छु। त्यस्तै आजको भिडियोमा पनि हाम्रो अलिकति धेरै कुराहरू छ यसमा। जस्तो हामीले पछिल्लो मोडल 1 मा चाहिँ हामीले अकुमुलेटेड डिप्रिसिएसन भनेको थियौँ मैले हैन, जुन अकुमुलेटेड डिप्रिसिएसन हामीलाई गिभन थियो, त्यहाँ त्यो हामीले गिभन भएको कसरी सल्भ गरेको थियौँ त्यो कुरा हेर्यौँ। तर अब अहिले चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ हैन, अहिले यहाँ हामीलाई अकुमुलेटेड डिप्रिसिएसन गिभन हुँदैन क्या, हामीले त्यो निकाल्नु पर्यो। निकालेपछि अनि अस्ति हामीले जसरी गरेको थियौँ त्यसरी नै गर्नुपर्ने हुन्छ है। सो मैले चाहिँ बीबीएस फर्स्ट इयर हैन ओल्ड इज गोल्डबाट चाहिँ 2073 ओल्ड क्वेसन नम्बर 16 को लागि हेरेको छु। यो क्वेसन भनेको एकदमै भनौँ न भिआइपी क्वेसन मानिन्छ र यसमा धेरै कुराहरू छ हैन। क्लास 12 को स्टुडेन्टले हेर्दैछ भने पनि यो के हुन्छ भन्दाखेरि उनीहरूको लागि यो धेरै कुराहरू सिक्नु सक्ने हुन्छ यसमा हैन। त्यसपछि हामी स्टार्ट गरौँ। सो क्याश फ्लो स्टेटमेन्टको चाहिँ मैले अलरेडी फर्मेट प्रिपेयर गरिसकेको छु युजिङ डाइरेक्ट मेथड हैन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्याश फ्लो स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि क्याशसँग रिलेटेड आइटमहरूलाई चाहिँ के गर्ने, डिस्ट्रिब्युट गर्ने। अथवा एउटा हेडिङ छ हैन, जस्तो एउटा हेडिङ सपोज मानौँ पर्चेज हेडिङ छ, एउटा हाम्रो पर्चेज हेडिङ छ भने त्यो पर्चेज हेडिङबाट क्यास आएको छ कि त गएको छ त्यो कुरा पत्ता लगाउने के। जस्तो पर्चेज गर्दा त पैसा जान्छ, त्यही भएर क्यास गएको छ भन्छौँ, सेल्स गरिन्छ हैन। हाम्रो अर्गनाइजेसन हुने मैले डेली एक्टिभिटिजहरु चाहिँ जस्तो सामान किन्दा र बेच्दाको कुरा गरेको छु। सामान सेल्स गरेको छ भने तिम्रो पैसा आउँछ हैन, क्यास इन्फ्लो हुन्छ, जानुलाई आउटफ्लो भन्छ, आउनुलाई इन्फ्लो हुन्छ। त्यही भएर यो त दुईटा मात्र एक्जाम्पल हेर्यौँ हामीले चाहिँ यहाँ के गर्नुपर्छ, धेरै आइटम अर्गनाइजेसन हुने काटाकुटी ए टु जेड सबै आइटम हेर्नु पर्यो। इच एन्ड एभ्री एक्टिभिटिज सुड बी आइडेन्टिफाई थ्रु दि क्याश फ्लो स्टेटमेन्ट पनि भनिन्छ है। किनभने हामीले एक एक एक्टिभिटिजलाई हेर्छौँ र एक एक एक्टिभिटिजमा क्यास आउँछ कि जान्छ त्यही कुरा हेर्ने हो। र अब हामी यहाँ ए देखि जेडसम्म ड्याइ लेख्नु त भएन। आइटमहरू सुरुमा सेल्स लेख्ने, पर्चेज लेख्ने, अनि अरू भनेको फिक्सेस पर्चेज गरिन्छ, फेरि इम्प्लोइजहरूलाई वेजेस दिइन्छ, स्यालेरी दिइन्छ हैन, लोन लिइन्छ। त्यो सबै आइटम यसरी त लेख्नु मिल्दैन। तिमीले अकाउन्ट पढिरहेछौ भन्दा तिमीले अर्गनाइजिङ पनि त गर्नु पर्यो नि त हैन। सो अर्गनाइजिङ गर्नको लागि चाहिँ क्याश फ्लो स्टेटमेन्टले 3वटा एक्टिभिटिज डिभाइड गरेको छ क्या। एउटा भनेको अपरेटिङ एक्टिभिटिज, तिमी के गर, एउटा अपरेटिङ एक्टिभिटिज बनाऊ अनि त्यसमा टक्कसँगले छुटाएर लेख। त्यसपछि अर्को आइटम भनेको तिम्रो इन्भेस्टिङ एक्टिभिटिज, त्यसमा छुट्टै आइटमहरू पर्छ, त्यो आइटम लेख। त्यसपछि अर्को फाइनेन्सिङ। यसरी 3वटा एक्टिभिटिजलाई चाहिँ पालै पालो गर भन्न भनेको क्या। सो अपरेटिङ एक्टिभिटिजमा चाहिँ के हुन्छ भन्दाखेरि अर्गनाइजेसन हुने डे टु डे एक्टिभिटिज आउँछ। जस्तो पर्चेज हुने काम, सेल्स हुने काम डे टु डे हुन्छ हैन, इम्प्लोइजलाई दिने स्यालेरिज भएको कुरा हैन, त्यो कुराहरू डे टु डे हुन्छ, त्यो कुराहरू हाम्रो अपरेटिङमा आउँछ। र अर्को भनेको इन्भेस्टिङ, इन्भेस्टिङमा गाँठ बाँधेर हुन्छ, 2वटा एक्टिभिटिज पर्छ, एउटा भनेको फिक्सेसेस, अर्को भनेको इन्भेस्टमेन्ट। यति पढ्यो भने सकिहाल्यो। इन्भेस्टिङमा केही गाह्रै छैन, इन्भेस्टिङ भनेको फिक्सेसेस अनि हाम्रो अर्को भनेको हाम्रो इन्भेस्टमेन्ट सकिहाल्यो। त्यसपछि अर्को फाइनेन्सिङ, फाइनेन्सिङमा 5वटा पढ्यो। फाइनेन्सिङ भनेको के हो भन्दाखेरि इन्भेस्टिङ भनेको चाहिँ हामीले कुनै पनि सम्पत्तिमा चाहिँ हामीले लगानी गर्छौँ भने हैन, इन्भेस्ट गर्छौँ भने त्यो चिज चाहिँ यहाँ आउने हो। जस्तो इन्भेस्ट गर्ने चिज भनेको त एउटा लङ टर्म एसेट्स हुन्छ, अर्को भनेको सर्ट टर्म एसेट्स हुन्छ। नर्मली सर्ट टर्म एसेट्समा भनेको लगानी हुँदैन, लङ टर्ममा एसेट्स, लङ टर्ममा चाहिँ हाम्रो के हुन्छ, लगानी हुन्छ। लङ टर्म भनेको हाम्रो फिक्स एसेट्स भयो हैन, फिक्स एसेट्स भयो। अर्को भनेको खुद इन्भेस्टमेन्ट नै भयो। फिक्स एसेट्स भनेको के हो भन्नु मन लाग्छ भने फिक्स एसेट्स भनेको चाहिँ हैन, दोज एसेट्स which can be converted into cash more than 1 year हैन। So if you take a time हैन to convert the cash हैन in of assets in a more than 1 year हैन, तिमीलाई 1 वर्षभन्दा बढी लाग्छ हैन क्याशमा कन्भर्ट गर्नका लागि कुनै एसेट्सलाई, त्यसलाई हामी फिक्स एसेट्स भन्छौँ हैन। त्यो कुरा यहाँ आउने पर्यो। अर्को फाइनेन्सिङ, फाइनेन्सिङ भनेको अर्गनाइजेसन चलाउनको लागि सुरुमा क्यापिटल चाहिन्छ हैन। दोज क्यापिटल्स आर हैन फाइनान्स थ्रु द भेरियस सोर्सेस सच एज क्रेडिटर्स, डेप्टर्स हैन, डेप्टर्स हैन, क्रेडिटर्स भयो हैन, डिभेन्चर होल्डर्स हैन, सेयर होल्डर्सहरूबाट आउँछ। सो त्यो कुराहरू सबै यहाँ आउँछ हैन। तिमीले अर्गनाइजेसनलाई क्यापिटल चाहिनका लागि धेरै सोर्सेसबाट चाहिँ क्यापिटल लिन्छौ, त्यो क्यापिटल लिने सोर्सहरू सबै यहाँ आउँछ हैन। यहाँ 5वटा कुरा आउँछ। एउटा भनेको सेयर, अर्को भनेको डिभेन्चर, अर्को भनेको ब्याङ्क लोन, अर्को भनेको तिम्रो डिभिडेन्ड हैन। अर्को अनि यति कुरा भइसकेपछि लगभग त्यहाँ पुग्छ है। सो डिभेन्चर,
एउटा भइहाल्यो, त्यसपछि सेयर भनेको दुईटा दोस्रो भइहाल्यो, त्यसपछि ब्याङ्क लोन भनेको तेस्रो भइहाल्यो होइन। त्यसपछि अर्को भनेको चाहिँ डिभिडेन्ड भयो, त्यसपछि अर्को भनेको चाहिँ लङ टर्म लोन पनि भन्छ। सो त्यो कुराहरू चाहिँ यहाँ आउँछ। 5वटा कुरा बुझ्यो भने तिमीलाई पुगिहाल्यो है। सो नर्मली 4वटा भन्दा नै बुझिहाल्छ। लोन भन्छ नि त, एउटा ब्याङ्क लोन, एउटा लङ टर्म लोन भन्ने कुरा भइहाल्यो है। सो हामी अब यसलाई स्टार्ट गरौँ है। सो हाम्रो सबभन्दा सुरुमा चाहिँ अब हामी अपरेटिङ एक्टिभिटिज लेख्छौँ है। सो मैले अपरेटिङ एक्टिभिटीलाई चाहिँ ए नम्बर भन्छु है। सो ए नम्बर भन्छु होइन। सो म क्यासको फ्लो हुन्छ अरे केबाट? फ्रम अपरेटिङ एक्टिभिटिजबाट हुन्छ अरे। ल अब अपरेटिङ एक्टिभिटी डे टु डे हो, अर्गनाइजेसनमा प्रायः हुने भनेकै डे टु डे हो। यो त धेरै हुन्छ, त्यही भएर यसलाई क्लासिफाई गरेर नम्बर 1मा चाहिँ के भन्छ भन्दाखेरि क्यास कलेक्सन हो। क्यास कलेक्सन गर्ने अरे केबाट कलेक्सन गर्ने अरे? कस्टमरबाट। कस्टमरलाई सामान बेचेपछि त पैसा आउने भनेको त कस्टमरबाट हो नि त, यानि कि यो भनेको डेप्टर्स हो क्या। पैसा तिम्रो डेप्टर्सबाट आउँछ क्या। त्यही भएर कस्टमरबाट जहिले पनि क्यास कलेक्सन गरिन्छ। यिनीहरूलाई क्यास दिइँदैन नि त। कस्टमरलाई क्यास दिन्छ त दिँदैन नि, कस्टमरबाट त पैसा लिने हो, कलेक्ट गर्ने हो। डेप्टरबाट पैसा कलेक्ट गर्ने हो होइन, दिने त होइन नि त, क्रेडिटर्सले दिने हो। त्यही भएर त्यो चिज सबै यहाँ आउँछ। र हाम्रो मेन क्यास कलेक्सन गर्ने फ्रम कस्टमर भनेको सेल्स हो। हामीले सामान बेच्ने भनेको कस्टमरलाई हो। ल अब तिमीलाई क्वेसन पनि हल्का बुझाइदिन्छु। क्वेसनमा तिमीलाई एउटा ब्यालेन्स सिट छ, अर्को इन्कम स्टेटमेन्ट छ। ब्यालेन्स सिट, यसलाई ब्यालेन्स सिट मात्र भन्दैन, यसलाई कम्प्रिहेन्सिभ ब्यालेन्स सिट भन्छ होइन। वाइ इट इज कल्ड कम्प्रिहेन्सिभ ब्यालेन्स सिट? बिकज हियर द टु ब्यालेन्स आर कम्पेयर टु इच अदर। दुईटाको ब्यालेन्स कम्पेयर गरेर हेर त, इयर 1 र इयर 2 छ भनेको, इयर 1 भनेको लास्ट इयर, इयर 2 भनेको करेन्ट इयर। हेर त दुईटा इयरको हाम्रो ब्यालेन्स छ र यिनीहरूलाई कम्पेयर गरेछ भने यसलाई हामीले कम्प्रिहेन्सिभ ब्यालेन्स सिट भन्छौँ। र यो इयर 1को ब्यालेन्सलाई हामीले ओपनिङ ब्यालेन्स भन्छौँ र यो इयर 2कोलाई हामीले क्लोजिङ ब्यालेन्स भन्छौँ। त्यो पनि बुझ्नु पऱ्यो। र अर्को हाम्रो इन्कम स्टेटमेन्ट छ। इन्कम स्टेटमेन्टमा हाम्रो के छ भन्दाखेरि चाहिँ सेल्समा धेरै एक्सपेन्सेसहरू घटाएर चाहिँ लास्टमा नेट इन्कम निकालेको छ होइन। ब्यालेन्स सिटमा हाम्रो लायबिलिटी र असेट हुन्छ। ल अब हाम्रो सेल्स कहाँ हुने त भन्दाखेरि इन्कम स्टेटमेन्ट चाहिँ सेल्स हेर 8 लाख छ। ल 8 लाख यसै, ल 1 लाख हाम्रो सेल्स भयो होइन। अब यो एउटा आइटम छ भने त हामीले त के भन्दैछ, मैले अघि सुरुमा भनिसकेँ, एउटा आइटमबाट हाम्रो क्यास आउँछ कि जान्छ, सबैलाई इच एन्ड एभ्री आइटम हेर्छौँ हामीले। ल तिमी आफै भन न त, सेल्सबाट पैसा आउँछ कि जान्छ? तिमीले सामान बेच्दैछौ भने तिम्रो पैसा आउँछ जान्छ भन्दाखेरि अफकोर्स पैसा आउँछ। भने चाहिँ पैसा आउँछ भने त हामीले प्लस गर्नु पऱ्यो। सो प्लस गरिन्छ भने यतिकै छोडिन्छ है। सो माइनस गरिन्छ भने चाहिँ ब्राकेटमा राख्ने हो होइन। प्लस गरिन्छ भने यतिकै छोडिन्छ। ल सेल्स भयो। अर्को के आउला? अर्को हाम्रो कस्टमरसँगै आउला। कस्टमरसँग रिलेटेड सबै यहाँ आउला होइन। अब कस्टमर नै पनि यहाँ आउँछ। कस्टमरलाई हामीले अर्को नामले के भन्छौँ? डेप्टर्स भन्छौँ। डेप्टर्स हेर सुरुमा कति थियो? 2 लाख थियो, अनि 1,50,000 भएको छ। यानि कि डेप्टर के भएको छ त? घटेको छ। ल यसलाई हामी डिक्रिज इन डेप्टर। डेप्टरमा के भएछ? डिक्रिज भएछ। कतिले डिक्रिज भएछ त? सुरुमा त हाम्रो 2 लाख थियो, अब हाम्रो 1,50,000 छ, यानि कि 50,000ले डिक्रिज भएछ। ल अब यो आइटमले चाहिँ पैसा आउँछ कि जान्छ त? अब यो चाहिँ छुटाउन हामीलाई गाह्रो पर्छ। सेल्स र पर्चेज जस्तो हामीलाई इजी हुँदैन। एक्सपेन्सेस इन्कम त इजिली भइहाल्छ। एक्सपेन्सेसले पैसा जान्छ, माइनस गरिहालिन्छ। इन्कमले पैसा आउँछ, त्यही भएर प्लस गरिन्छ। सेल्स भनेको इन्कम हो, त्यही भएर प्लस आइहाल्छ। तर अब यो डिक्रिज इन डेप्टर्स इन्कम हो कि एक्सपेन्स हो त पत्ता लगाउन सकिँदैन। त्यही भएर यसको लागि चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ मैले अलरेडी भनेको छु तिमीलाई, रुल छ। जस्तो असेट्स चाहिँ हाम्रो बढ्यो भने क्यासलाई के गरिदेऊ? माइनस गरिदेऊ, यानि कि घटाइदेऊ होइन। असेट्स तिम्रो घट्यो भने चाहिँ क्यासलाई के गरिदेऊ? बढाइदेऊ, यानि कि प्लस गरिदेऊ है। त्यस्तै तिम्रो लायबिलिटी बढ्यो भने चाहिँ क्यासलाई पनि बढाइदेऊ, यानि कि प्लस गरिदेऊ है। लायबिलिटी घट्यो भने क्यासलाई पनि घटाइदेऊ, यानि कि माइनस गरिदेऊ। यो दुईवटा कुरा त असेट्स बढ्यो भने क्यासलाई पनि असेट्स बढ्यो भने क्यासलाई घटाइदेऊ, असेट्स घट्यो भने क्यासलाई बढाइदेऊ। नेगेटिभ रिलेसन। लायबिलिटी बढ्यो भने क्यासलाई बढाइदेऊ, लायबिलिटी घट्यो भने क्यासलाई घटाइदेऊ। पोजिटिभ रिलेसन। अहिले हेर डेप्टर्स भनेको के हो त? हाम्रो असेट्स हो नि त। तिमीले अब डेप्टर्स भनेको असेट्स बुझ्दैन भने यो असेट्स साइडमै दिएको छ यी डेप्टर्स। अब डेप्टर्स के भएको छ त? यहाँ घटेको छ। अब एसेट्स हाम्रो घटेको छ भने क्यासलाई पनि के गरिदेऊ? क्यासलाई बढाइदेऊ। ल क्यासलाई बढाइदिनुको प्लस गर्नु भनेको नि त। प्लस त अब यहाँ भएकै छ, त्यही भएर यसलाई छोडिदिउँ। ल यसलाई मैले क्लोज गरेँ 8,50,000। र याद रहोस्, यो 8,50,000 यहाँ मुनि लेख्नु पाइँदैन है। किनभने यहाँ मुनि भनेको चाहिँ धर्कादेखि यहाँ मुनि भनेको चाहिँ हामीले पुरै होल आइटमको चाहिँ एड गऱ्यौँ भने चाहिँ सम चाहिँ यहाँ लेख्ने हो। यो त हाम्रो होल आइटमको एड होइन, यो त हाम्रो होल आइटमको चाहिँ सब आइटमको चाहिँ एड हो, सब आइटमको सम हो। त्यही भएर हामीले यहाँ लेख्नुपर्छ है। ल त्यसपछि हाम्रो अब 2 नम्बरमा हेरौँ। सो हाम्रो 2 नम्बरमा चाहिँ अब यहाँ कस्टमर आयो भने, यानि कि यहाँ डेप्टर आयो भने, अब डेप्टरको अपोजिट के हुन्छ त? क्रेडिटर हुन्छ। डेप्टरबाट पैसा आउँछ भने क्रेडिटरलाई के हुन्छ त? पैसा दिनुपर्छ नि। त्यही भएर क्यास पेड भनेको चाहिँ हेर त, क्यास पेड टु, क्यास पेड फ्रम हुँदैन नि त। क्यास पेड टु भनेको लाइफ फ्रम भनेको बाट, क्यास पेड टु सप्लायर होइन। यो भनेको क्रेडिटर्स हो। अब हामीले कस्टमरलाई सामान बेच्छौँ भने क्रेडिटर्सबाट के गर्छौँ त? पर्चेज गर्छौँ। पर्चेजलाई अर्को भाषामा हाम्रो कस्ट अफ गुड्स सोल्ड पनि भन्छ। यो भनेको पर्चेज भनेर बुझ्दा हुन्छ होइन।
हालाकि यसले पर्चेसको मिनिङ त दिँदैन, तर यसले पर्चेस भनेर बुझ्दाखेरि इजी हुन्छ तिमीलाई। कस्ट अफ गुड्स भनेको चाहिँ एक्ज्याक्टमा हामीले बेच्ने सामानको चाहिँ कस्ट हो क्या। सो कस्ट भनेको एक्सपेन्स। ल हेर तिमीलाई कति दिएको छ, कस्ट अफ गुड्स सोल्ड 5 लाख दिएको छ। ल अब यो त कस्ट हो, कस्टले त पैसा जान्छ, यानि कि यो पर्चेज हो, यसले पैसा जान्छ, त्यही भएर मैले माइनसमा लेखेँ। इजी भयो क्या यो त। एक्सपेन्सेसहरू चाहिँ इन्कमहरू चाहिँ इजी हुन्छ, तर असेस्ट र लाइबिलिटीले चाहिँ योबाट जानुपर्छ है। ल त्यसपछि अब यसमा अर्कै क्रेडिटर्ससँग रिलेटेड आउँछ। क्रेडिटर्स भनेको त अब हाम्रो यता हुन्छ। क्रेडिटर्स भनेको अर्को भनेको चाहिँ हाम्रो के छ यहाँ हेर त। क्रेडिटर्स भनेको हाम्रो सुरुमा 1,20,000 थियो, अनि 1 लाख छ भनेको यहाँ के भएको छ त, घटेको छ हैन, डिक्रिज हैन, डिक्रिज इन क्रेडिटर्स। कतिले घटेको छ भन्दाखेरि 20,000ले घटेको छ। अब क्रेडिटर्स हेर, क्रेडिटर्स लाइबिलिटी घटेको छ भने के गर्नु पर्यो, क्यास लाइन घटाइदिनु पर्यो। ल घटाउनु भने तिमी माइनसमा लेखिदियो। त्यसपछि अर्को हेर, अब क्रेडिटर्स हो भने क्रेडिटर्सलाई हाम्रो यहाँ के भनेको छ अर्को हेरौँ भने, अर्को केही छैन भन्दाखेरि अब यहाँ अर्को भनेको हाम्रो स्टक पनि जान्छ है। सो स्टक चाहिँ यहाँ किन गयो, स्टक त हाम्रो असेस्ट हो। यहाँ हामीले सामान किन्दाखेरि चाहिँ नि सामान किनेर ल्याइसकेपछि त हामीले सामान ल्याउने बित्तिकै बेच्ने भन्ने त कुरा हुँदैन नि त। सामान ल्याउने बित्तिकै त कहिले पनि बिक्दैन, त्यसलाई हामीले सामान स्टोर गर्नमा राख्नु पऱ्यो होइन। स्टोरमा राखिसकेपछि बेच्ने हो, त्यही भएर चाहिँ त्यहाँ के हुन्छ, स्टकमा बस्छ, त्यही भएर चाहिँ हामीले स्टक यहाँ जान्छ है। स्टक हेर त सुरुमा कति छ, सुरुमा स्टक हाम्रो 1 लाख छ, अनि 1,20,000 भएको छ भने यो भएको छ के, इन्क्रिज भएको छ। ल इन्क्रिज इन स्टक, स्टकमा इन्क्रिज भएको छ अरे। स्टकमा इन्क्रिज कति, 20,000ले भएको छ। अब यो स्टक भनेको त असेस्ट हो, असेस्ट तिम्रो बढेको छ भने क्यासले के गर्नु पर्यो, क्यासलाई घटाउनु पर्यो ल हैन। त्यसपछि अब तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब यति भइसकेपछि तिमीले के गर्न सक्छौ, अब यहाँ अरू आइटम छैन हैन। सो अरू आइटम नभइसकेपछि यसलाई क्लोज गरिदियो। अब यसको नि 5,40,000 यही हो। त्यसपछि अब तिमीले थर्ड भनेको तिम्रो हुन्छ, तिमीले डेब्टर्स पनि हेऱ्यौ, तिमीले क्रेडिटर्स पनि हेऱ्यौ भने अब क्यास पेड टु इम्प्लोइज हैन, इम्प्लोइजहरू हुन्छ, इम्प्लोइजलाई दिने क्यास एन्ड अदर एक्सपेन्सेस। यानी कि यहाँ भनेको चाहिँ अर्गनाइजेसन भने अरू एक्सपेन्सहरू भयो, एडमिनिस्ट्रेसन, सेलिङ हैन। सो सबै एक्सपेन्सहरू यहाँ आउँछ, प्लस हाम्रो यहाँ के आउँछ भन्दाखेरि आउटस्ट्यान्डिङ र प्रिपेड हुनेको कुराहरू पनि यहाँ आउँछ है। ल अब यसको एक्सपेन्सको लागि त हामी के हेर्छौँ भन्दा आउटस्ट्यान्डिङ र प्रिपेडको लागि चाहिँ यहाँ हेर्छौँ सबभन्दा सुरुमा हैन। आउटस्ट्यान्डिङ र प्रिपेडको लागि यहाँ हेर्ने हो, तर आउटस्ट्यान्डिङ र प्रिपेड हाम्रो अब यहाँ छैन, त्यही भएर चाहिँ हामी अब डाइरेक्ट एक्सपेन्सहरूको लागि चाहिँ अब एक्सपेन्सहरूको लागि चाहिँ यहाँ जाम। सो यहाँ भनेको चाहिँ सबभन्दा अफिस एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनेर 50,000 भनेको छ, यो यहाँ गयो। अफिस एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनेको छ कति भनेको छ भन्दा 50,000 भनेको छ। यो भनेर तिमी डाइरेक्ट यसरी लेख्न सक्छौ है, माइनसमा लेख्न सक्छौ किनभने एक्सपेन्स हो नि त। त्यसपछि अर्को भनेको डेप्रिसिएसन जाँदैन, अरू यहाँ जाने आइटम छैन। ओहो यो यहाँ एउटा सिङ्गल आइटम छ भन्दा म डाइरेक्ट यहाँ लेख्न सक्छु है, सिङ्गल आइटम छ भने म डाइरेक्ट लेख्न सक्छु, यो मेटाउँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यसपछि अब 4मा भनेको चाहिँ हाम्रो के हो, इन्ट्रेस्ट पेड। सुरुमा इन्ट्रेस्ट तिरिन्छ अनि चाहिँ ट्याक्स तिर्ने हो। ल इन्ट्रेस्ट पेड कति छ त, इन्ट्रेस्ट अन डिबेन्चरको 5,000। अब यो डाइरेक्ट म यहाँ लेख्न सक्छु, यो भनेको डाइरेक्ट मेरो खर्च यसले पैसा जान्छ, त्यही भएर मैले माइनस भयो। त्यसपछि मेरो के हुन्छ 5मा मेरो ट्याक्स पेड हुन्छ है। अब प्रब्लम हुन्छ यहाँ हेर, ट्याक्स पेड तिमीलाई डाइरेक्ट दिएकै छैन क्या। अरू बेला त कहिले यहाँ ट्याक्स पेड भनेर दिएको हुन्छ, हामी डाइरेक्ट लेख्थ्यौँ। अब अहिले यहाँ ट्याक्स पेड छैन, ट्याक्स पेड निकाल्नु पर्ने हुन्छ। कसरी भन्दाखेरि यहाँ ट्याक्स दिएको छ, ल सके यहाँ हेर प्रोभिजन फर ट्याक्स भनेर एउटा दिएको छ, अर्को भनेको फेरि एगेन यहाँ प्रोभिजन फर ट्याक्स दिएको छ। यसरी प्रोभिजन फर ट्याक्स भनेर चाहिँ हाम्रो ट्याक्सेसन भनेर चाहिँ ओपनिङ र क्लोजिङ दिएको छ, प्लस हाम्रो इन्कम स्टेटमेन्टमा अर्को प्रोभिजन फर ट्याक्सेसन छ भने चाहिँ यो अवस्थामा चाहिँ हामी ट्याक्स पेड निकाल्न सक्छौँ। र यसको चाहिँ के गर्नु पर्यो, फर्मुला युज गर्नु पर्यो, ओपनिङ ब्यालेन्स प्लस प्रोभिजन जुन इन्कम स्टेटमेन्टमा दिएको हुन्छ हैन, माइनस क्लोजिङ है, यो गर्नुपर्छ है। ओपनिङ ब्यालेन्स इन्कम स्टेटमेन्ट दिएको प्रोभिजन माइनस क्लोजिङ। ओपनिङ भनेको कति छ 30,000 प्लस 40,000 माइनस 40,000 गर्दाखेरि तिम्रो 30,000 हुन्छ। यो भनेको चाहिँ ट्याक्स पेड भयो है। सो मैले अस्ति नै गराएको एउटा भिडियोमा हाम्रो यस्तै कुरा थियो है, एउटा भनेको चाहिँ तिम्रो यहाँ प्रोभिजन फर ट्याक्सेसन दिएको थियो, अनि त्यसपछि फेरि यहाँ प्रोभिजन फर ट्याक्सेसन यहाँ पनि दिएको थियो, अनि मुनि चाहिँ ट्याक्स पेड भनेर 70,000 दिएको थियो क्या। त्यो केसमा चाहिँ अब के गर्छ, यो कामै छैन यिनीहरूको, डाइरेक्ट मुनि तिमीलाई ट्याक्स पेड दिइसकेपछि यिनीहरूलाई छुने नै हैन,
डाइरेक्ट ट्याक्स पेड दिएको छ भने त डाइरेक्ट ट्याक्स पेड हाल्दिनँ, तर यहाँ दिएको छैन त्यही भएर निकाल्नु पर्यो है। ल यति गरिसकेपछि तिम्रो यहाँ सक्यो। अब यो सबै सकिसकेपछि होइन, अब यो सबैलाई जोड्यो भने चाहिँ तिम्रो यही माथिको ए क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज नै हुन्छ यहाँ होइन। सो अब यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको अगाडि चाहिँ नेट थपिन्छ। सो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज मैले सर्ट फर्ममा लेखेँ नेट, यसको अगाडि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, जुन भनेको चाहिँ मेरो ए हो, जुन चाहिँ कसरी आयो 1 + 2 + 3 + 4 + 5 गरेर आयो होइन। ल यो गर्दाखेरि चाहिँ मेरो 8,50,000 प्लस जुन छ प्लस अमाउन्ट 5,455 र 30 गऱ्यो भने तिम्रो हुन्छ 2,25,000 पोजिटिभमा आउँछ है। ल यो भनेको चाहिँ तिम्रो अपरेटिङ एक्टिभिटिजबाट त हेर त क्यास केमा आएको रहेछ, पोजिटिभ भएको रहेछ क्या है। ल यो राम्रै कुरा हो। त्यसपछि अब तिम्रो बीमा हेर, अब बीमा के हुन्छ भन्दाखेरि अब हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। ल इन्भेस्टिङ एक्टिभिटिज हेर, र इन्भेस्टिङ एक्टिभिटी दुईवटा कुरा जान्छ, एउटा फिक्स एसेस, अर्को भनेको इन्भेस्टमेन्ट होइन। र फिक्स एसेस यहाँ चाहिँ प्लान्ट एन्ड मेसिन नै, अर्को भनेको इन्भेस्टमेन्ट खुद दिएको छ होइन, दुईवटा दिएको छ। ल यो दुइटै जाने पऱ्यो। तर प्रब्लम के हुन्छ थाहा छ, प्रब्लम यो प्लान्टले गर्छ क्या। किन प्लान्टले क्रिएट गर्छ भन्दाखेरि प्लान्टको डिप्रिसिएसन एउटा यहाँ दिएको छ, डिप्रिसिएसन अन प्लान भनेर, अर्को फेरि प्लान्ट पनि बेचेको छ यहाँ, गेन अन सेल्स अफ प्लान भनेको छ। इन्भेस्टमेन्टको केही छैन, त्यही भएर म सुरुमा इन्भेस्टमेन्टलाई खत्तम गर्छु। इन्भेस्टमेन्ट सुरुमा 2 लाख थियो, मेरो 3 लाख छ, यानि कि इन्भेस्टमेन्ट मेरो बढेको छ भने चाहिँ यसलाई पर्चेज भन्छ, घटेको छ भने सेल्स भन्छ है। बढेको छ भने पर्चेज अफ इन्भेस्टमेन्ट भन्छ है, बढेको छ भने पर्चेज भन्छ। पर्चेज अफ इन्भेस्टमेन्ट कतिले बढेको छ भन्दाखेरि चाहिँ तिम्रो 2 लाखदेखि 3 लाख 1 लाखले बढेको छ। सो तिम्रो घटेको भए चाहिँ म सेल्स अफ इन्भेस्टमेन्ट भन्दै, र पर्चेज गर्दा पैसा जान्छ, त्यही भएर यहाँ है। त्यसपछि अब प्लान्ट आयो। अब प्लान्टको पनि म यहाँ हेर्दै थिएँ क्या, यसरी हेर्दै थिएँ, प्लान्ट मेरो यहाँ 5 लाख थियो, अनि 6 लाख बढेको छ। म पर्चेज अफ प्लान्ट भनेर चाहिँ यहाँ लेख्नु लागेको थिएँ, तर के भयो एकछिन थाहा, यहाँ तिम्रो डिप्रिसिएसन पनि छ, यहाँ बेचेको पनि छ, तिमी डाइरेक्ट रेटमा पाउँदैनौ भनेको छ। ओहो, अब यस्तो केसमा के गर्ने भन्दाखेरि चाहिँ अब यतिसम्म त ठिकै थियो, प्लस यहाँ हामीलाई के पनि भन्यो अकुमुलेटेड डिप्रिसिएसन भन्यो। भनेपछि अब यसमा हामीले अकाउन्ट प्रिपेयर गर्नु पर्यो है। अकाउन्ट प्रिपेयर गर्नुपर्छ नि यसमा त। हामीलाई थाहा छ, हामीलाई जहिले पनि प्लान्ट एन्ड मेसिनको है, प्लान्ट एन्ड मेसिनको 2टा इयरको ब्यालेन्स र डिप्रिसिएसन दियो भने हामीले एउटा कुरा, 2टा कुरा है, 1 2 यो कुरा बुझ्नु है। त पहिलो कुरामा म के भन्छु भन्दाखेरि प्लान्ट एन्ड मेसिनरीको 2टा इयरको ब्यालेन्स र डिप्रिसिएसन दिएको छ भने, प्लान्ट एन्ड मेसिनरीको 2टा ब्यालेन्स र डिप्रिसिएसन दिएको छ भने यसको अकाउन्ट प्रिपेयर गरेर पर्चेजको भ्यालु निकाल्नु पर्छ है। यो भनेको पहिलो कुरा भयो। दोस्रो कुरा भनेको प्लान्ट एन्ड मेसिनरीको 2टा ब्यालेन्स दिएर मुनि पर्चेज अफ प्लान्ट होइन, पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी भनेर डाइरेक्ट अमाउन्ट दियो भने अकाउन्ट प्रिपेयर गर्नु पर्दैन, डाइरेक्ट त्यो पर्चेज राख्नु पाइन्छ। यो भनेको दोस्रो कुरा हो। र अहिले हाम्रो यो दोस्रो कुरा छैन, 12 क्लासकोमा चाहिँ दोस्रो कुरा हुन्छ, यस्तो कुरा चाहिँ विवेश फर्स्टमा मात्र आउने हो है। ल त्यसपछि यो दोस्रो कुरा छैन भने चाहिँ डाइरेक्ट हामीलाई पहिलो कुरा छ, पहिलो कुराको लागि हामीले पर्चेज अकाउन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ है। अब फेरि अब यसमा अर्को सब पोइन्ट मजेदार कुरा के छ भन्दाखेरि यो डिप्रिसिएसन प्लान हाल्नै पाइँदैन क्या। पहिलेको जस्तो यो डिप्रिसिएसन प्लान हामीले यो 25,000 हाल्नै पाइँदैन। किन पाइँदैन भन्दाखेरि यहाँ हाम्रो अकुमुलेटेड डिप्रिसिएसन छ क्या। अब अकुमुलेटेड डिप्रिसिएसन हामीलाई दिएको भए त हामी डाइरेक्ट यो डिप्रिसिएसनको ठाउँमा अकुमुलेटेड डिप्रिसिएसन हाल्थ्यौँ, तर यहाँ दिएकै छैन, यहाँ हामीलाई 2टा ब्यालेन्स दिएको छ। अब यो कन्डिसनमा हामीले अकुमुलेटेड डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ, यानि कि डिप्रिसिएसन अफ सोल्ड पार्ट निकाल्नु पर्ने हुन्छ। सो तिमीले सबभन्दा सुरुमा त म के गर्छु भन्दाखेरि चाहिँ यो प्लान्ट एन्ड मेसिनरीको अकाउन्ट बनाउँछु। सो प्लान्ट एन्ड मेसिनरी अकाउन्ट भन्छु होइन। सो यसको चाहिँ अब फर्मेटिङको लागि चाहिँ म डाइरेक्ट सो अर्को म फर्मेटमै जान्छु, पार्टिकुलर्स आरएस होइन। सो यता भनेको डेबिट हुन्छ, यता भनेको क्रेडिट हुन्छ होइन। सो पार्टिकुलर्स आरएस। यदि फर्स्ट टाइम अकाउन्ट बनाउन सिकिँदैछ भने यो एकदमै भिडियो हेल्पफुल हुनेवाला छ। सो हामी यहाँ सब भन्छौँ 2 यताबाट स्टार्ट गर्ने, यताबाट बाईबाट, यहाँ हामी सब भन्छौँ 2 ब्यालेन्स बिडी भन्छौँ होइन, यानि कि ओपनिङ भन्छौँ, र हामी यहाँ लास्टमा बाई ब्यालेन्स सिडी भन्छौँ, यहाँ क्लोजिङ, ओपनिङ क्लोजिङ, एसेटको ओपनिङ यहाँ राख्ने, क्लोजिङ यहाँ राख्ने, र डिप्रिसिएसन छ भने हामी डिप्रिसिएसन हामी यहाँ हाल्छौँ होइन, र हामी बेचेको छ भने यहाँ हाल्छौँ बाई ब्याङ्क भन्ने छ होइन, ब्याङ्क अकाउन्ट, अथवा सेल्स भएको छ भने हामी यहाँ हाल्छौँ। त्यस्तै हाम्रो यहाँ पर्चेज भएको छ हामी यहाँ हाल्छौँ ब्याङ्क अकाउन्ट,
पर्चेस भएको छ नि यहाँ हाल्छौँ र बेच्दाखेरि हैन बेच्दाखेरि नाफा भएको छ भने 2 पीएल अकाउन्ट प्रॉफिट हैन प्रॉफिट अन सेल्स यहाँ जान्छ अनि बेच्दाखेरि घाटा भएको छ यहाँ जान्छ बाइ पीएल अकाउन्ट लस अन सेल्स ल यो फर्मेट बुझ्नु पर्यो है यति बाहेक अरु आइटम जाँदै जाँदैन क्या यो भनेको ओपनिङ र क्लोजिङ भयो ओपनिङ क्लोजिङ पछि डेप्रिसिएसन छ भने यहाँ राख्ने त्यसपछि हामीले सामान किनेको छ भने यहाँ आउँछ सामान बेचेको छ भने यहाँ आउँछ अब सामान बेच्दाखेरि नाफा र घाटा एउटा हुन्छ नाफा हुन्छ भने यता घाटा हुन्छ भने यता यो दुईटामै एउटा हुने है ल अब अहिले हामीले के गरौँ भन्दाखेरि चाहिँ अब टक्कसँगले भ्यालु पुट गर्ने अब भ्यालु पुट गर्नको लागि हेर ओपनिङ के छ त 5 लाख छ 5 लाख यहाँ राख्दा त्यसपछि तिम्रो क्लोजिङ हेर 6 लाख छ सिडी त्यसपछि तिम्रो अब के छ भन्दाखेरि डेप्रिसिएसन अन प्लान भनेर मैले 30,000 यहाँ हाल्नु लाग्थे मैले हाल्ने पनि यही हो यो अहिले मेरो अकुमुलेट डिप्रिसिएसन यहाँ नभएको मैले 30,000 यहाँ हालिसक्थे क्या तर के भयो भने अकुमुलेट डिप्रिसिएसन दियो नि त अकुमुलेट डिप्रिसिएसन दियो भने चाहिँ अब अकुमुलेट डिप्रिसिएसन हामीलाई यहाँ डाइरेक्ट दिएको भए त हामी म डाइरेक्ट नै हाल्थे अब दिएको छैन यहाँ जस्तो म यहाँ एक्जाम्पल हेर्छु हैन सो तिमीलाई म देखाउँछु एउटा कहाँ छ भने हैन सो तिमीलाई म एउटा क्वेशनमा देखाइदिन्छु सो अकुमुलेट डिप्रिसिएसनको हैन एउटा क्वेशन यो यहाँ रह्यो तिमीलाई अकुमुलेट डिप्रिसिएसन यसरी 15,000 दिएको छ भने डाइरेक्ट तिमी यो 15,000 यहाँ हाल्न सक्छौ के अकुमुलेट डिप्रिसिएसन हाल्ने हो नि त यहाँ खासमा यसरी डाइरेक्ट दिएको छ भने त डाइरेक्ट हाल्न सकिन्छ यो वाला क्वेशन मैले अस्ति नै गराएको थिएँ मोडल अब यहाँ अहिले दिएकै छैन भने चाहिँ अब निकाल्नु पर्ने हुन्छ सो यसको लागि पनि एकदिन के गर्नुपर्ने हुन्छ अकुमुलेट डिप्रिसिएसनको पनि हामीले के गर्नुपर्ने हुन्छ अकाउन्ट भन्नु पर्ने हुन्छ है ल यो चाहिँ नयाँ कुरा भयो अब यसको पनि फर्मेट सेम हुन्छ है सो अब यो अकुमुलेट डिप्रिसिएसन भनेको त अब हेर तिमीलाई अब बुझाउँछु म फेरि तिम्रो यो प्लान भनेको डेबिट यो एसेट साइडमा भएको तिमीले यसरी गर्छौ भने तिम्रो यो लायबिलिटी साइडमा भएको त जस्ट अपोजिट गर्नु पर्यो नि त हैन कि त्यसरी नै गर्छु त असेटको जसरी गरेको छु त्यसरी त गर्नु पाइँदैन पक्कै पनि किनभने यो दुईटा आइटम भनेको त फरक फरक ठाउँमा जाने चिज हो हैन त्यही भएर चाहिँ अब यहाँ ओपनिङ यहाँ छ भने ओपनिङ यहाँ गरेको छ भने पक्कै ओपनिङ के हुन्छ यता हुन्छ क्लोजिङ यता हुन्छ सो म क्लोजिङ अलि लास्टमा लेख्नुपर्ने हुन्छ त्यही भएर म यहाँ क्लोजिङ यहाँ लेखिन्छु 2 ब्यालेन्स सिडी भनेको यहाँ हुन्छ क्लोजिङ ओपनिङ भनेको यहाँ हुन्छ ओपनिङ सुरुमा लेखिन्छ त्यही भएर बाई यताबाट बाई स्टार्ट गरिन्छ बाई ब्यालेन्स बिडी यो यहाँ थियो यो यहाँ भयो क्रेडिट डेबिट साइडमा थियो यहाँ क्रेडिट साइडमा भयो यहाँ क्रेडिट साइडमा थियो यहाँ डेबिट साइडमा भयो किन भन्दाखेरि यो असेट्सको यो लायबिलिटीको है ल यति गरिसकेपछि अब के गरिन्छ अनि यहाँ चाहिँ बाई डिप्रिसिएसन फर द इयर है सुन तिमीलाई दिएको छ त्यो डिप्रिसिएसन यहाँ लेख्ने है त्यसपछि तिम्रो यहाँ गरिसकेपछि के आउँछ भन्दाखेरि यहाँ भनेको चाहिँ तिम्रो डिप्रिसिएसन अन सोल्ड पार्ट आउँछ है सो जुन सोल्ड पार्टको डिप्रिसिएसन भनेको चाहिँ यहाँ आउने गर्दछ सो अब हामीले भ्यालु पुट गरौँ सो अकुमुलेट डिप्रिसिएसन हेर यो अकुमुलेट डिप्रिसिएसनको ओपनिङ भनेको कति छ 30,000 छ नि ओपनिङ त यहाँ हो 30,000 त्यसपछि अकुमुलेट डिप्रिसिएसन गएर क्लोजिङ कति छ क्लोजिङ भनेको 50,000 छ हैन 50,000 भयो त्यसपछि अब यसले के हेर्छ अरे बाई डिप्रिसिएसन फर द इयर हेर्छ डिप्रिसिएसन फर द इयर कति छ त प्लान्टको 30,000 यहाँ हेर्छ है गर्दाखेरि यो त यहाँ कति भयो 60,000 भयो यो यहाँ 60,000 नै गर्नु पर्यो जहाँ कमन बढी छ त्यही राख्ने अब यहाँ कति हजार थप्नु पर्यो 10,000 थप्नु पर्यो ओ यो भनेको बीएफ भयो यानी कि ब्यालेन्सिङ फिगर भनेको 10,000 यही भनेको यहाँ जाने हो है सो डिप्रिसिएसन भन्दा चाहिँ यहाँ डाइरेक्ट भन्दाखेरि चाहिँ यसलाई म अकुमुलेटेड नै भने है अकुमुलेट डिप्रिसिएसन भयो यो भनेको चाहिँ 10,000 यो यहाँबाट आएको है ल अब त्यसपछि यति भइसकेपछि है यसलाई म क्लोज गरिदिन्छु अर्को यसो गरेको त्यसपछि भइसकेपछि अब त्यसपछि सेल्स गरेको छ भने त यहाँ हाल्नु पर्यो सेल्स हेरौँ त र गेन अन सेल्स अफ प्लान हैन 2,000 चाहिँ नाफामा बेचेको छ अरे बुक भ्यालु भनेको चाहिँ 10,000 यानी कि कस्ट भनेको चाहिँ 10,000 यानी कि बुक भ्यालु भनेको डिप्रिसिएसन कटाएर आएको भ्यालु एक्ज्याक्ट अब 10,000 छ भने यसको बुक भ्यालु 10,000 मा बेच्यो भने चाहिँ न नाफा हुन्छ न घाटा हुन्छ है सो 10,000 मा बेच्नु पर्ने थियो हैन त अहिले कति छ 2,000 नाफामा बेच्यो भने चाहिँ पक्कै नै कतिमा बेचेछ त 12,000 मा बेच्यो नि त हैन 10,000 कस्ट परेको 2,000 नाफामा बेच्यो भने चाहिँ 12,000 मा बेच्यो नि त बेच्यो 12,000 बेच्दाखेरि अब नाफा भएको छ घाटा भन्दाखेरि नाफा भएको छ कति नाफा भएको छ 2,000 रुपैयाँ नाफा 2,000 रुपैयाँ नाफा यहाँ भयो ल अब यो भनेको लस भएको छैन ल अब यसको पनि जोड दिउँ अब यसको पनि ब्यालेन्सिङ फिगर गर्नुपर्ने हुन्छ सो पक्कै पनि क्रेडिट साइड बढी हुन्छ 6 लाख यसको 22,000 हुन्छ
यसको पनि 6,22,000 भन्नु पर्यो ल 6,22,000 मा यो गर्दाखेरि चाहिँ 5,00,000 माइनस 2 सरी 5,02 माइनस 22 6,22,000 गर्दाखेरि हुन्छ हाम्रो 6,22,000 गर्यो भने तिम्रो 1,20,000 हुन्छ। 1,20,000 यहाँ भयो यानी कि पर्चेज भनेको 1,20,000 गरेको रहेछ है। ल यो अकाउन्टबाट चाहिँ हाम्रो यो भनेको चाहिँ वर्किङ नोट हो, योबाट चाहिँ यति कुरा हो। ल सो हाम्रो पर्चेज अफ इन्भेस्ट अब यहाँ के गर्नु पर्यो पर्चेज अफ फिक्स एसेस सरी फिक्स एसेस नभन्नु प्लान्ट भनेको छ भने प्लान्ट एन्ड मेसिनरी है पर्चेज गरेको रहेछ। कतिको पर्चेज गरेको अरे भन्दाखेरि चाहिँ 1,20,000 को पर्चेज गरेको पर्चेज गर्दा पैसा जान्छ त्यही भएर माइनस गर्ने। अब यहाँ भनेको पर्चेज गर्दा सेल्स गर्दा कुरा अब हाम्रो प्लान्ट एन्ड मेसिनरी सेल्स पनि गरेको छ नि सेल्स अफ प्लान्ट एन्ड मेसिनरी। हाम्रो यो अकाउन्ट काम छैन, यो अकाउन्टले यसलाई हेल्प गर्ने हो। यो अकाउन्टबाट भनेको यो चिज र यो चिज दुईटा मात्र हाम्रो क्याश फ्लो स्टेटमेन्ट जाने हो किनभने यो दुईटाबाट मात्र क्यास आउने र जाने गर्छ। ल सेल्स कति गरेको छ त 12,000 अब यो गर्दाखेरि त पैसा आउँछ त्यही भएर प्लसमा है। अब यो अमाउन्ट चाहिँ म यहाँ लेख्न पाउँछु क्या किन यहाँ नलेख्ने यहाँ लेख्ने भन्दाखेरि यो भनेको त पुरै टोटलको सम हो नि त त्यही भएर यहाँ लेख्ने। ल अब म के थप्छु अगाडि नेट थप्छु त्यसपछि क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्छु जुन भनेको मेरो बी हो। यसलाई म यस्तो गरिदिउँ ल यो गर्दाखेरि चाहिँ मेरो हुन्छ सो 2,08,000 हुन्छ है। सो 2,08,000 माइनसमा हुन्छ। ल त्यसपछि अब मेरो लास्ट एक्टिभिटिज भनेको तिम्रो लास्ट एक्टिभिटिज फाइनान्सिङ एक्टिभिटिज क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। र मैले यो भिडियो बनाउनुको मेन रिजन भनेकै इन्भेस्टिङ एक्टिभिटी बुझाउनुको लागि हो। यसमा अरू धेरै कुरा छैन सिर्फ यही बुझाउनुको लागि हो। अब अरू त सम सेम त्यही छ। अब यहाँ सेयर हैन 4वटा कुरा भनेको चाहिँ नर्मली 5वटा कुरा बुझ्दा हुन्छ। लोन भयो हैन डिबेन्चर सेयरसँग जान्छ हेर सेयर क्यापिटल तिम्रो 8 लाखदेखि 9 लाख बढेको छ। अब यहाँ सेयर बढ्नुलाई चाहिँ हामीले इन्क्रिज भन्दैन है इस्यु भन्छ है। इस्यु गर्दाखेरि सेयर बढ्छ नि त त्यही भएर इस्यु अफ सेयर भनिन्छ हैन सेयर क्यापिटल। अनि घटेको छ भने चाहिँ के भन्ने भन्दाखेरि घटेको छ भने चाहिँ रिडम्सन भन्नु पर्यो। ल रिडम्सन भनेको फिर्ता गर्नु भन्छ। सो कतिले बढेको छ भन्दाखेरि 1 लाखले बढेको छ। ल 1 लाख अब यसले प्लस गर्ने कि माइनस गर्ने भन्दाखेरि र सेयर क्यापिटल के हो त लाइबिलिटी हो नि त। लाइबिलिटी हाम्रो बढ्यो भने त क्यास पनि बढाउनु भन्छ त्यही भएर प्लसमा है। त्यसपछि अर्को भनेकै सेयर प्रिमियम भनेको चाहिँ सेयरसँग रिलेटेड हैन सेयर झुन्डेको सबै यहाँ आउने हो नि त। र यसलाई चाहिँ हामी इन्क्रिज भन्दा भइहाल्यो यो भनेको प्राइस हो नि त त्यही भएर इन्क्रिज सेयर प्रिमियम है। ल इन्क्रिज इन सेयर प्रिमियम कतिले भन्दाखेरि चाहिँ 40,000 थियो 90,000 चाहिँ 50,000ले इन्क्रिज भयो। ल यो पनि प्लसमा हुन्छ लाइबिलिटी साइडमा छ। त्यसपछि अर्को भनेको हाम्रो डिबेन्चर छ 10% डिबेन्चर हेरेर 1 लाख थियो 50,000 घटेको छ। सो डिक्रिज इन 10% डिबेन्चर हैन डिबेन्चर के भएछ डिक्रिज भएछ। ओ सरी डिक्रिज हुँदैन यसमा डिक्रिज भन्नु पाइँदैन। घटेको छ भने हामी रिडम्सन भन्छौँ है रिडम्सन नै भन्छौँ। बढेको छ भने इस्यु भन्थ्यौँ घटेको छ भने हामी रिडम्सन भन्छौँ। रिडम्सन भनेको फिर्ता गर्नु भनेको क्या यो लोन जस्तै हो डिबेन्चर सुरुमा लिएको थियो अब फिर्ता गरेछ कति भन्दाखेरि चाहिँ 1 लाख थियो 50,000 चाहिँ 50,000 है। अब यसले पैसा आउने कि जाने त भन्दाखेरि चाहिँ यो भनेको त एक त लाइबिलिटी हो। लाइबिलिटी हाम्रो घटेको छ भने हामी क्यासलाई के गर्छौँ घटाउँछौँ माइनस गर्छौँ त्यही भएर यसलाई के गर्ने माइनस गर्ने। अब पैसा फिर्ता गर्दैछ भने त पक्कै पनि त तिम्रो पैसा जान्छ नि त त्यही भएर यो माइनस भयो। अर्को भनेको तिम्रो के छ अरू सबै यहाँ भइसक्यो। प्लस अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो रिटेन अर्निङ भन्ने चाहिँ हाम्रो जाँदैन है। रिटेन अर्निङ जेनरल रिजर्भहरू पिएल अकाउन्ट यहाँ छ भने हाम्रो त जाँदैन। अरू यहाँ सबै गइसक्यो। अर्को भन्छ प्रिमियम अन रिडम्सन। ला हेर त डिबेन्चर फिर्ता गर्दाखेरि बढी अमाउन्ट तिरिएछ अरे क्या प्रिमियम भनेको बढी अमाउन्ट तिर्नु होइन। ल प्रिमियम अन रिडम्सन है प्रिमियम अन रिडम्सन अफ डिबेन्चर हेर त रिडम्सन अफ 10% डिबेन्चर फिर्ता गर्दाखेरि के भएछ बढी अमाउन्ट तिरेछ अरे। प्रिमियम भनेको बढी अमाउन्ट तिर्नु भनेको 5,000 हेर त के कथम यहाँ डिस्काउन्ट भएको के गर्थ्यो डिस्काउन्ट भएको भए यसलाई के गर्छौ प्लसमा लेख्थ्यो है यो माइनस हो किनभने डिस्काउन्ट पाउनु भनेको त फाइदा हो नि त। ल ओके अब त्यसपछि हाम्रो यहाँ उयो भएछ 5,000 भइसक्यो। अब हाम्रो अर्को भनेको चाहिँ हाम्रो यहाँ जाने आइटम भनेको चाहिँ हाम्रो अर्को भनेको के हो अर्को आइटम जाने भने जस्तो यहाँ सबै आइटम भइसक्यो भने अर्को आइटम भनेको हाम्रो डिभिडेन्ड पेड जाने हो। तिम्रो क्वेसनमा
रिटेन अर्निङ जेनरल रिजर्भ पिएल अकाउन्ट दिएको छ दुईटा ब्यालेन्स प्लस हामीलाई नेट इन्कम पनि छ भने चाहिँ त्यो अवस्थामा डिभिडेन्ड पेड निकाल्न सकिन्छ है किनभने डिभिडेन्ड पेड भनेको नि हामीले आफ्नै नेट इन्कमबाट दिने हो र नेट इन्कमबाट डिभिडेन्ड पेड गरिसकेपछि बचेको अमाउन्ट भनेकै रिटेन अर्निङ हुने हो क्या हाम्रो सुरुमा हाम्रो के हुन्छ भन्दाखेरि ग्रस प्रफिट हुन्छ है अनि ग्रस प्रफिटमा हामी अझै कस्टहरू घटाइसकेपछि हाम्रो नेट प्रफिट हुन्छ है अनि नेट प्रफिटबाट चाहिँ हामी के गर्छौँ आधी पैसा चाहिँ डिभिडेन्ड दिन्छौँ सेयर होल्डरलाई अनि त्योबाट बचेको पैसा चाहिँ हाम्रो रिटेन अर्निङमा जाने हो क्या त्यही भएर यो त यो एकअर्कामा रिलेटेड छ विथ द डिभिडेन्ड द्याट्स वाइ यसबाट चाहिँ डिभिडेन्ड निकाल्न सकिन्छ हामीले के गर्ने सेम ट्याक्सेसनकै जस्तो ओपनिङ प्लस नेट इन्कम जुन चाहिँ हाम्रो इन्कम दिएको छ माइनस क्लोजिङ गर्ने हेर त ओपनिङ भनेको तिम्रो कति छ त ओपनिङ भनेको 50,000 छ नेट इन्कम भनेको तिम्रो 1,72,000 छ है सो 50 प्लस 1,72,000 माइनस 80,000 है गर्दाखेरि तिम्रो 1,42,000 हुने रहेछ अब यो डिभिडेन्ड दिएको त्यही भएर चाहिँ माइनसमा गर्नु पर्यो ल यसमा पनि यति हो त्यही भएर यसमा पनि मैले डाइरेक्ट यहाँ लेख्न सक्छु है ल मैले भने यसलाई नेट CFFF ए भने जसलाई मैले सी भने जुन भनेको चाहिँ मेरो 150 माइनस 50 माइनस 5 142 गर्दाखेरि मेरो हुन्छ 47,000 माइनसमा आउँछ है त्यसपछि अब हेर त मैले तीनवटा एक्टिभिटिजकै क्यासमा भएको चेन्जेस हेरेँ अब यो तीनवटा एक्टिभिटिजलाई यदि मैले सम गरेँ भने मेरो बिजनेसमा एक्ज्याक्टमा कति चाहिँ चेन्ज भएको रहेछ भन्ने कुरा आउँछ क्या अब सबैको अगाडि नेट छ भने नेट चेन्जेस इन क्यास ल एक्ज्याक्टमा मेरो बिजनेसमा कति क्यासमा चेन्ज भएको रहेछ हेरौँ है ल ए प्लस बी प्लस सी गर्दाखेरि मेरो हुन्छ 2,25,000 माइनस 2,08,000 माइनस 27,47 गर्दाखेरि मेरो हुन्छ माइनस 30,000 ओहो मेरो यो पुरै वर्षभरि त यो तीनवटा एक्टिभिटिज गर्दाखेरि त माइनसमा नेगेटिभ भएछ मेरो क्यास यानि कि क्यास गएछ हैन 30,000 अल ओभर द गर्दाखेरि चाहिँ हैन अब यसमा चाहिँ हामीले के गर्नुपर्छ आफूसँग भएको क्यास ब्यालेन्सको ओपनिङ छ भने जोड दिने क्लोजिङ हाम्रो आइहाल्छ क्या ओपनिङ क्यास ब्यालेन्स है अब तिमीलाई यो चाहिँ क्वेसनमा दिएकै हुन्छ सो यी हेर त ओपनिङ क्यास पनि यो त ओपनिङ हो नि त ओपनिङ हेर 1,70,000 नि आफूसँग भएको क्या यो भनेको चाहिँ क्यास ब्यालेन्स अब यो गर्दाखेरि तिम्रो के आउँछ त क्लोजिङ क्यास ब्यालेन्स आउँछ क्लोजिङ क्यास ब्यालेन्स कति आउँछ त भन्दाखेरि तिम्रो 1,40,000 आउँछ जुन भनेको तिमीलाई दिएकै हुन्छ 1,40,000 यहाँ पनि 1,40,000 चाहिँ यसरी आयो भने चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो अब हिसाब मिलेछ भन्ने बुझ्नु पर्यो किनभने ओपनिङसँग हैन हाम्रो चेन्जेस इन क्यास गरिसकेपछि आउने क्लोजिङ ब्यालेन्स चाहिँ के गर्नु पर्यो इक्वल हुनु पर्यो हैन सो यसरी चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट गर्न सक्छौं र यो चाहिँ मेरो क्यास फ्लो स्टेटमेन्टसँग चाहिँ लास्ट क्वेसन हो सो त्यही भएर मैले यत्रो टाइम पनि लगाएँ हैन यसमा धेरै कुराहरू अझै नबुझेको कुराहरू छ भने मैले सिकाउने चाहिँ कोसिस गरेँ हैन यो भनेको हाम्रो सल्भ भयो 2073 ओल्ड क्वेसन नम्बर 16 को सो यसरी त्यसपछि यसको वर्किङ नोट यहाँ छ हैन सो हामीले कसरी चाहिँ यसलाई प्रिपेयर गर्यौं भन्ने कुरा भयो सो यो भनेको क्यास फ्लो स्टेटमेन्ट भयो यो मोडल 2 मा भयो सो